जय मसीह दर्शक बिनहरू, म हजुरहरूलाई हजुरहरूको आफ्नै च्यानल भोइस अफकी आवाजमा स्वागत गर्दछौँ। अनि हजुरहरूले हामीलाई सधैँ यहाँ हेरिरहनुहुन्छ युट्युबमा, अनि तपाईँहरूले हाम्रो परमेश्वरको सन्देश पनि सुनिराख्नु भएको छ। अनि आज फेरि पनि हाम्रो बिचमा हुनुहुन्छ परमेश्वरको दास दानियल चामली राई, नेपालबाट हुनुहुन्छ। अनि उहाँले पहिल्यै पनि हाम्रो बिचमा, तपाईँ र मेरो बिचमा परमेश्वरको सन्देश लिएर आइसक्नु भएको छ। अनि आज फेरि पनि यो दोस्रो परमेश्वरको सन्देश लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ। अनि आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ र हामी उहाँबाट केही कुरा, परमेश्वरको सन्देश हामी सुन्नेछौँ। जय मसी, जय मसी। हुन्छ, हजुरलाई हाम्रो यो भोइस अफ क्यावर च्यानलमा हामी तपाईँलाई स्वागत गर्दछौँ। अनि आज हजुरलाई फेरि पनि यो तपाईँको होइन दोस्रो भनौँ न यसलाई होइन, तपाईँले फेरि परमेश्वरको सन्देश लिएर आउँदै हुनुहुन्छ। अनि हाम्रो दर्शकबिनले तपाईँहरूलाई हेरिराख्नु भएको छ तपाईँलाई। अनि आजको तपाईँको शीर्षक, अनि आजको तपाईँले कुन सन्दर्भमा हाम्रो दर्शकबिनहरूलाई सन्देश दिन चाहनुहुन्छ? हुन्छ, धन्यवाद सम्पूर्ण भोइस अफ क्यावर टिमलाई। यो मेरो दोस्रो सेयरिङ हो। मलाई खुसी लागेको छ अनि आज विशेष गरी म धन्यवाद दिन चाहन्छु सम्पूर्ण भोइस अफ क्यावर्स टिम लगायत तपाईँलाई पनि, जसले मलाई एकदमै हृदयबाट नै स्वागत गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र विशेष गरी आजको यो समयमा चाहिँ परमेश्वरको सन्देश बाँड्ने क्रममा चाहिँ आजको वचनको शीर्षक, विशेष गरी यो सन्देशको है परमेश्वरको सन्देशको शीर्षक चाहिँ छ गनगनाईको परिणाम, अर्थात् है द रिजल्ट अफ द मर्मरिङ। अब गनगन गर्ने हाम्रो एउटा मानवीय एउटा स्वभाव पनि हो, तर कतिपय अनावश्यक गनगनले गर्दाखेरि कलह मचिन्छ, झगडाहरू मचिन्छ, घरमा अशान्ति मचिन्छ, परिवारमा अमेलमिलाप हुन्छ। अनि त्यसै सन्दर्भलाई आज विशेष गरी एउटा फोकस गरेर, मध्यनजर गरेर चाहिँ अहिले मैले यस भोइस अफ के च्यानलद्वारा चाहिँ गनगनाईको परिणामहरूलाई चाहिँ मैले सेयर गर्न गइरहेको छु। र गनगनाईको परिणाम हामीलाई थाहा छ, मान्छेको जीवनमा सबै कुरोको कहिले पनि परिपूर्णता हुँदैन, भरिभराउ हुँदैन, केही न केही कुरोहरू घटी कमी त भइ नै हाल्छ। तर पनि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई, गनगन गरेर सबै थोक हुँदैन। गनगन गर्दैमा त्यो कुरोहरू चाहिँ आज पूर्णता आउने होइन भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ। र आज गनगनाईको परिणाम के हो त हामी हेर्नेछौँ। न पोइन्ट नम्बर वानमा याकुब एकको भव है हामी 19 र 20 हामी हेर्नेछौँ। पवित्र बाइबल है, पवित्र बाइबल, धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ त एकचोटि हामी हेर्नेछौँ याकुब एकको 19 र 20। अनि यहाँनिर भन्दछ कि आज के गनगनले चाहिँ हाम्रो रिस, हामीलाई गन गर्नुभन्दा पहिला अगाडि चाहिँ हामीलाई के हुन्छ, हामीभित्र चाहिँ रिस आउँछ। अफकोर्स हामीलाई चित्त बुझेन भने, हामीलाई मन परेन भने अनि हामीलाई के हुन्छ, रिस उठ्छ। रिस उठिसकेपछि के हुन्छ, भनेको मानेन अर्थात् भने जस्तो भएन भने त्यहाँनिर के हुन्छ, त्यहाँनिर रिस पैदा हुन्छ, रिस उत्पन्न हुन्छ। मैले कसैलाई केही कुरो ल्याइमागेँ, अर्थात् मैले कसै कोही व्यक्तिसँग चाहिँ मैले एक्सपेक्ट गरेँ, तर त्यो एक्सपेक्टेसन चाहिँ आज कम्प्लिटली आज उहाँहरूबाट मैले पाइनँ भनेदेखिलाई चाहिँ अफकोर्स मलाई रिस उठ्छ, मेरो मन दुख्छ, अनि त्यस पश्चात के हुन्छ, गनगन गर्नु सुरु हुन्छ। होइन कि लाग्छ कि आज हामीलाई ए यो मान्छेले मैले भनेको जस्तै गर्दैन, यो मान्छेले मैले भने जस्तै सोचेको जस्तै ल्याइदिएन, ठिकै छ यो, हामी कतिको बानी के हुन्छ, कसैबाट गिफ्ट एक्सपेक्टेसन गरिरहेको छ, त्यो गिफ्ट हामीलाई मन पर्दैन अनि हामी गनगन गरेर के गर्छौँ, हामीले रिस उठ्छ अनि मनलाई हामीलाई सेटिस्फ्याक्सन नभएपछि, हाम्रो त एक्सपेक्टेसन मिट नभएपछि हामी के गर्छौँ, हामी अरूलाई दिन्छौँ, ए मलाई मन पर्ने अर्कोलाई दिन्छौँ। होइन अनि आज यहाँनिर पवित्र शास्त्र बाइबल है, धर्मशास्त्र बाइबलले पनि यही भन्दछ कि यहाँनिर याकुब एकको 19 र 20 पद अनुसार कि मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिसमा सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ,
किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि साँच्चै नै आज यहाँनिर बाइबलले, पवित्र शास्त्र बाइबलले यहाँ के भन्दछ भनेदेखिलाई, हाम्रो रिस र रागले, हाम्रो गनगनाईले के गर्दैन रहेछ, एउटा धार्मिकता ल्याउँदैन रहेछ। जब हामी के भन्छौँ भनेदेखिलाई, हाम्रो जीवनमा, मानवीय जीवनमा के हुन्छ भनेदेखिलाई, के हामीलाई कहिलेकाहीँ दुःख आपद विपद आइपर्दा पनि हामी के गर्छौँ, हे ईश्वर हामीलाई के अरे सहायता गर्नुहोस्, हे परमेश्वर हामीलाई सहायता गर्नुहोस् हामी भनेर भन्छौँ। तर त्यो बेलामा भन्छौँ हामी कहिलेकाहीँ नहुँदाखेरि त्यो भन्दा पनि पुगेन भने हामीलाई कस्तो लाग्छ भनेदेखिलाई, ए मेरो लागि त ईश्वरै छैन रहेछ, अनि हामी ईश्वरसँग पनि गनगन गर्न थाल्छ, हामी ईश्वरसँग पनि हामी के गर्न थाल्छ, हामी रिसाउन थाल्छ, अनि हामी भन्छ ए यस्तो मैले मानेको ईश्वर त्यस्तै रहेछ, यस्तै रहेछ, मैले पुजेको ईश्वरले त मेरो आवाजलाई सुन्दैन रहेछ, अनि हामीलाई के हुन्छ, गनगन सुरु हुन्छ। जब हामी यसरी गनगन गर्छौँ, त्यो गनगनले चाहिँ हामी कुनै व्यक्तिको जीवनमा पनि हामी यसरी एउटा एकअर्कालाई चाहिँ हामी एउटा दिएको कुरोमा हामी धन्यवादी हुँदैनौँ, एकले अर्काले गरेको कुरोमा हामी धन्यवादी हुँदैनौँ भनेदेखिलाई, हामी गनगन मात्रै गरिराख्छौँ भनेदेखिलाई चाहिँ अफकोर्स त्यहाँनिर हाम्रो सम्बन्धहरूमा केही न केही तलमाथि पर्न जान्छ। हाम्रो सम्बन्ध हाम्रो परिवारमा होस्, चाहे समाजमा होस्, चाहे आफन्त भाइ बन्धुमा होस्, यो कुरोहरूमा के हुन्छ, अब खटपटाउन थाल्छ। परिवारमा गनगनको कारणले गर्दाखेरि अब सबैभन्दा ठुलो कुरो चाहिँ ईश्वरबाट पाउने, ईश्वरबाट प्राप्त गर्ने त्यो धार्मिकता चाहिँ हाम्रो जीवनबाट हामी गुमाउँछौँ। यही मुखले हामीले परमेश्वरलाई, हामी उहाँलाई प्रशंसा गर्छौँ, उहाँलाई महिमा गर्छौँ भनेदेखिलाई, यही मुखले फेरि पनि रिस राग बोकेर हामी गनगन गर्छौँ, अनि अनावश्यक कुरो हामी गर्छौँ भनेदेखिलाई, परमेश्वरको विरुद्ध या आफन्तहरूको विरुद्ध हामी लड्छौँ भनेदेखिलाई, त्यहाँभित्र प्रेम हुँदैन, त्यहाँनिर रिस राग र त्यहाँनिर खटपट आउन सुरु गर्दछ, त्यहाँनिर सम्बन्ध चिस्सिन थाल्दछ। अनि त्यस्तै गरी आज परमेश्वरबाट पाउने त्यो धार्मिकता पनि आज परिवारमा, न त परिवारमा रहन्छ न त हाम्रो जीवनमा, त्यो भएको कारणले गर्दाखेरि पहिलो नम्बर चाहिँ आज गनगनाईको परिणाम भनेको चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ धार्मिकता गुमाउँछौँ हामीले। ज्यादा गनगन गऱ्यो भने ईश्वरीय धार्मिकता हामी गुमाउँछौँ, अनि परिवारमा पनि कलह मचिन सुरु हुन्छ, र गनगनाईको दोस्रो परिणाम चाहिँ के रहेछ अब हामी हेर्नेछौँ। पहिलो परिणाम चाहिँ आज याकुब 1:19-20 पद अनुसार, आज पवित्र शास्त्र बाइबल अनुसार चाहिँ आज हामीले चाहिँ ईश्वरको धार्मिकतालाई हामी गुमाउँदो रहेछौँ। अब दोस्रोमा चाहिँ हामी हेर्नेछौँ के हामी गुमाउँदछौँ त, हामी के ल्याउँदो रहेछ, हामी ज्यादा गनगन गऱ्यो भने हामी लिमिटेसन, हामीले त्यो हामी एउटा त्यो गनगन गर्ने पनि हाम्रो त्यो हद पार गऱ्यो भने के हुँदो रहेछ, अब अर्को हामी जानेछौँ। गन्ती 11:1 यहाँनिर भन्दछ, 12 अनि गन्ती 12:1-10 यहाँनिर हामी पाउँदछौँ कि गन्ती 12:1-10 त्यहाँ हामी एउटा कथालाई हामी देख्दछौँ, एउटा व्यक्तिको जीवनलाई हामी त्यहाँ देख्दछौँ। त्यो चाहिँ को भन्दाखेरि मरियम है, मुसा र हारुनको दिदी। उसले ज्यादा मात्रामा उसले मुसाको विरुद्ध, अर्थात् मुसाको विरुद्ध गनगन गरेको कारणले गर्दाखेरि त्यहाँ तत्कालै त्यहाँनिर हामी एउटा यस्तो इन्सिडेन्ट देख्छौँ जहाँनिर चाहिँ मिरियमको जीवनमा चाहिँ कोर लागेको कुरोहरूलाई हामी देख्दछौँ। अनि त्यहाँनिर उसले चाहिँ आज क्रोध ऊभित्र चाहिँ खनिएको छ, कष्ट ल्याएको छ, अनि हामीले पनि हाम्रो जीवनमा धेरै गनगन गऱ्यौँ, हामीले धेरै अनावश्यक गनगन गरेर चाहिँ हामीले परिवारमा होस्, चाहे समाजमा होस्, चाहे भाइ बन्धुमा होस्, हामीले त्यो कुरोहरूलाई चाहिँ जब हामी ज्यादाभन्दा ज्यादा हामी गनगन गर्छौँ, अनि त्यस पश्चात जब हामी परमेश्वरको अगाडि गएर हामी
यो भएन त्यो भएन भने ज्यादा हामी गनगन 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 मात्रै गरिरहेछौँ भनेदेखिलाई हाम्रो जीवनमा पनि त्यसरी नै आज परिवारमा तनावग्रस्त हुन्छ. हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरबाट पाउनुपर्ने आशिष होइन तर हामीभित्र क्रोध खनिन्छ. हामी धेरैचोटि हामी मान्छे हौँ मान्छे हामी भन्ने गर्छौँ कि हामी मानवीय जाति ईश्वरको दया ईश्वरको लीला सायद हाम्रो जीवनमा छैन कि मेरो परिवारमा छैन कि परमेश्वरको प्रेम म प्रति छैन कि किन तपाईँले मेरो हाम्रो पुकारलाई सुन्नुहुन्न किन तपाईँ हाम्रो आवाजलाई सुनिदिनु हुँदैन जो चाहिँ मेरो खाँचोमा मेरो अभावमा मेरो साह्रो गाह्रोमा तपाईँ किन हुनुहुन्न. तर अफकोर्स परमेश्वर जहिले पनि हाम्रो निम्ति हाम्रो पक्षमा उहाँ जहिले पनि हुनुहुन्छ सहायता गर्नको लागि हाम्रो निम्ति हरेक मानव जातिलाई सहायता ईश्वरबाट सहायता ईश्वर जहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ उहाँले हामीलाई सहायता गर्नुहुन्छ यदि हामी उहाँमा समर्पित छौँ अनि उहाँमा हामी सही ढङ्गले उहाँलाई मनपर्ने व्यक्ति भएर जियौँ भने उहाँले अफकोर्स उहाँ सधैँ पनि हाम्रो साथमा हुनुहुन्छ. अनि यहाँनिर आज दोस्रो नम्बर हामी यहाँ पाउँदछौँ कि गनगनाईको परिणाम चाहिँ आज दोस्रो नम्बर चाहिँ क्रोध अनि कष्ट ल्याउँदछ. यहाँनिर हामी एघारमा यहाँनिर हामी पाउँदछौँ कि त्यहाँनिर चाहिँ आज इजरायलीहरू धेरै गनगन गरेको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरको विरुद्ध मोसाको विरुद्ध लडेको कारणले गर्दाखेरि मोसालाई हर समय गनगन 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 गरेको कारणले गर्दाखेरि आज इजरायली जातिले चाहिँ परमेश्वरको विरुद्धमा ज्यादा गनगन गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँ भएका पालमा भएको व्यक्तिहरूलाई उहाँले क्रोध अनि कष्ट त्यहाँ दिएको हामी पाउँदछौँ. उहाँले भन्नुभयो कि अब यी जाति यहाँ भएको जति पालमा भएको मानिसहरूलाई अब म यिनीहरूलाई म क्रोध खन्याउनेछु यिनीहरूलाई म नष्ट गर्नेछु भन्नु. अनि यहाँनिर हामी पाउँदछौँ कि हामीले हाम्रो जीवनमा यस एउटा यो घटना मुताबिक हामी के पाउँछौँ हामी के हामी यहाँ देख्न सक्छौँ भनेदेखिलाई मिरियमको जीवनबाट पनि हामी यो हामी जान्नु जान्ने एउटा हामीले अवसर पाएका छौँ कि यो हामीले बुझ्नुपर्छ कि हामीले हाम्रो जीवनमा ज्यादा गनगन गर्नु हुँदैन रहेछ न त परमेश्वरको विरुद्ध न त आफ्नो छरछिमेकीको विरुद्ध न त आफ्नो भाइबन्धुहरूको विरुद्ध न त परिवारहरूको विरुद्ध. अनि हामी पाउँदछौँ कि त्यो कारणले गर्दाखेरि हामी कतिपय हामी हाम्रो समाजमा पनि देख्छौँ हामी हाम्रै आफ्नै घरभित्र पनि देख्छौँ कहिले कहीँ बाबुहरू आमा बाबुआमाहरूले ज्यादा छोराछोरीलाई गनगन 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 गरिरहेको कारणले गर्दाखेरि आज उनीहरू आफै आज के भइरहेको छ टुक्रिरहेको छ परिवार टुक्रिरहेको छ परिवार नसिरहेको छ यी दिनहरूमा. छोराछोरीलाई एउटा मायाले सम्झाउनु पर्ने ठाउँमा रिस र गाली गलैज गरेपछि छोराहरू हुर्केको छोरी हुर्केको छोरीहरूलाई त्यो शब्दहरू नबज्दाखेरि उनीहरूलाई रिस र राग बढ्छ जसको कारणले गर्दाखेरि उनीहरूको मन दुखेको कारणले गर्दाखेरि कतिपय छोराछोरीले घरै छोडेर पनि जाने गर्छ जसको कारणले गर्दाखेरि चाहिँ परिवारमा बाउआमालाई तनावमा पर्दछ अनि धेरै समस्याहरू पनि आउँदछ. अनि हामी त्यहाँनिर देख्न सक्छौँ कि कतिपय धेरै रिस राग भएको कारणले गर्दाखेरि इभन बाउ छोरा पनि यो समाजमा अहिले कति काटाकाट भइरहेको छ मारामार पनि गर्छ कतिपय आमा छोरीहरू पनि झगडा गरिरहेको छ किनभने ज्यादा मात्रामा रिस राग विशेष गरी ज्यादा रिस राग बोकेर चाहिँ गनगन गरेको कारणले गर्दाखेरि हामी पाउँछौँ नि हाम्रो छरछिमेकमा इभन हाम्रै घर परिवारमा पनि बाबु अलि कराएको गर्छ अनि कराएको कारणले गर्दाखेरि छोराछोरीलाई दिक्क लाग्छ अनि भन्छ हे कति कराएको नकराउनुहोस् न मेरो मम्मी र पापा त कति कराउनुहुन्छ वाक्कै लाग्दो म त घर छोडेर जान्छु होला भन्छ होइन अनि नभन्दै उनीहरू छोडेर पनि गइहाल्छ कति त. अनि त्यसो गर्नको कारणले गर्दाखेरि चाहिँ के आयो परिवारमा फाटो आयो परिवारको प्रेमहरू अब सेलिँदै गयो परिवारमा एकता घट्दै गयो परिवारमा एउटा एकता भन्ने कुरोहरू चाहिँ हट्यो. त्यो कारणले गर्दाखेरि हाम्रो परिवार सजिलैसँगले के सघाउन सक्छ टुट्न सक्छ फुट्न सक्छ. र गनगनाईको दोस्रो परिणाम भनेको चाहिँ क्रोध र
र कष्ट ल्याउँदछ। हामी ज्यादा बोल्यौँ भनेदेखिलाई, हामीले ज्यादा गनगन गऱ्यौँ भनेदेखिलाई, ज्यादा हामीले हाम्रो छोराछोरीलाई होस् चाहे परिवारलाई होस् चाहे परमेश्वरसँगको कुरो सम्बन्धमा कुरो होस् हामीले ज्यादा गनगन गऱ्यौँ भने आज हामी आफैले हाम्रो जीवनमा क्रोध र कष्टहरू ल्याउँछौँ, पीडाहरू ल्याउँछौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा गनगनलाई चाहिँ एकदमै पर राखेर हामीले धन्यवादको शब्दलाई चाहिँ लिनुपर्ने हुन्छ। हाम्रो मुखमा गनगन होइन तर धन्यवादको शब्दहरू जहिले पनि सुरुवात हुनुपर्छ। अनि तेस्रो नम्बर चाहिँ आज गनगनाईको परिणाम चाहिँ आज के छ भनेदेखिलाई चाहिँ विनाश ल्याउँदछ। अब कसरी विनाश आउँछ यहाँनिर हामी हेर्छौँ, पहिलो कोरिन्थी 10:10 यहाँनिर के भन्छ, हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए भन्छ। कि जस्तै कि यो कोरिन्थीको पुस्तक चाहिँ यसले यहाँनिर कतिले भन्नुको मतलब चाहिँ मोसाको पालामा त्यहाँनिर गन्तीको पुस्तक हामी त्यहाँनिर पाउँदछौँ कि पुरानो नियममा त्यहाँनिर पाउँछौँ कि कति चाहिँ पुराना नियममा हामी पाउँछौँ कि त्यहाँनिर मोसाको समयमा चाहिँ ती व्यक्तिहरूले चाहिँ आज गनगन गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू नष्ट भएको थियो, अर्थात् परमेश्वरको क्रोध उनीहरूमाथि खनिरहेको कारणले गर्दाखेरि परमेश्वरको क्रोधको कारणले उनीहरू चाहिँ नष्ट भएको त्यहाँ हामी पाउँदछौँ। अनि हामीलाई गनगनाईको परिणाम तेस्रो नम्बरले चाहिँ के भन्छ भने हाम्रो गनगन गर्नको कारणले गर्दाखेरि चाहिँ आज हामीमा त्यहाँनिर विनाश ल्याउने कुरोहरू हामी त्यहाँ देख्दछौँ। अनि त्यहाँनिर आज विनाश ल्याउँछ भन्ने कुरो चाहिँ हामीलाई पहिलो कोरिन्थी 10:10 यही बताउँदछ कि हामीले गनगन गर्नु हुँदैन, गनगन गऱ्यो भने हामी त्यहाँनिर पाउँदछौँ कि पुरानो नियममा पनि त्यहाँनिर गनगन गर्नको कारणले मानिसहरू नष्टमा परेको थिए, अर्थात् विनाश ल्याएका थिए आफ्नै गनगनको कारणले आफ्नो जीवनमा। अनि आजको यस वचनको शीर्षक गनगनाईको परिणाम अनुरूप आज हामीले हेरिसकेका छौँ। पहिलो नम्बर बुदा नम्बर है, पहिलो नम्बर धार्मिकता गुमाउँछ छ, दोस्रो नम्बर क्रोध र कष्टहरू ल्याउँदछ, र तेस्रो नम्बरमा चाहिँ विनाशहरू ल्याउँदछ। किनकि जब हामी ज्यादा गनगन गर्छौँ, जब हामी रिस राग बगेर हामी आवेगमा हामी अनावश्यक शब्दहरू बोल्न जान्छौँ, अपवाद शब्दहरू बोल्न जान्छौँ, त्यहाँनिर नराम्रो एउटा घटनाहरू पनि निम्ति आउँदछ परिवारमा, समाजमा अनि हाम्रै मण्डलीमा पनि। हुन्छ, हजुरलाई धेरै धन्यवाद। हाम्रो बिचमा तपाईँले यो जुन चाहिँ होइन एउटा शीर्षक लिएर बोल्नु भएको छ, गनगनाईको परिणाम चाहिँ होइन, अनि हामीले हाम्रो दर्शकबिनहरूले त हजुरलाई हेरिरहनु भएको छ अनि मलाई आशा छ उहाँहरूले के कुरा सिकिरहनु भएको छ तपाईँबाट भनेर होइन। अनि यो गनगन भन्ने शब्द चाहिँ अब यस्तो हो कि होइन, सबैलाई त मन पर्दैन होइन, हामीलाई पनि मन पर्दैन। अनि किन भन्दाखेरि गनगनले चाहिँ अब परिवारलाई बिगार्ने होइन यस्तो पनि हुन्छ। अब हामीले हजुरले भन्दै हुनुहुन्छ पुरानो नियममा पनि होइन, मोसाको पालोमा पनि त्यहाँ इजरायलीहरूले धेरै गनगन गरेको कारणले गर्दाखेरि परमेश्वर त्यहाँनिर के गर्नुभएको थियो होइन, उहाँहरूलाई पनि एउटा त्यस्तै क्षणमा पार्नुभएको थियो। अनि अब यो गनगन होइन, अब तपाईँहरूले अहिलेको यो होइन अहिलेको हामी के भन्यो, अब अहिलेको यो यसमा हेर्छौँ भने गनगन कति बेला परिवारमा गनगन गरिरहेको हुन्छ होइन, आमाहरूले बाउले पनि गनगन गरिरहेको हुन्छ, कोही कोही बेला श्रीमान श्रीमतीमा पनि अब गनगन गरेको त मनै पर्दैन कसैलाई पनि होइन, अब गनगन गरिरहेको हुन्छ। अनि कसैले भन्छ है त्यतिका कति गनगन गरेको भन्ने खालको पनि त्यहाँनिर क्वेसनहरू होइन प्रश्नहरू भइरहेको हुन्छ। अनि अब छोराछोरीलाई पनि अहिलेको झन् टिनेजरमा होइन, अब यो 21st century होइन, यो 21 शताब्दीमा आज झन् के भइरहेको हुन्छ, गनगन चाहिँ कसैलाई पनि मन पर्दैन। अनि तपाईँले अब हाम्रो दर्शकबिनले हजुरलाई जुन कुरो हेरेर सुनिरहनु भएको छ अनि उहाँहरूले होइन उहाँहरूलाई पनि यस्तो एकदमै उत्सुक हुँदै होला कि होइन, अब यो गनगन होइन यो गनगन गर्दाखेरि होइन, अब कोही कोही बेला तपाईँहरूले यस्तो खालको उहाँहरूलाई भनिदिनुहोस् कि अब कोही कोही बेला आमा बाबुले
गनगन गरेको कति कुरा राम्रो पनि हुन्छ, कति कुरा नराम्रो पनि हुन्छ, होइन उनीहरू नराम्रो पनि लाग्छ होइन. अनि कोही कोही बेला होइन अब परिवारमा अब श्रीमान श्रीमतीमा पनि अब श्रीमतीले राम्रै कुरामा गनगन गर्छ भने होइन श्रीमानलाई नराम्रो लागिरहेको हुन्छ, श्रीमानले राम्रो कुरा गर्छ भने श्रीमतीलाई नराम्रो लाग गनगन गर लागिरहेको हुन्छ. अनि यो कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, ताकि यसलाई कस्तो खालको सुझाउ दिन चाहनुहुन्छ कि यसमा होइन अब राम्रो कुरा हामीले सुन्नु पर्ने हो कि बन्दै नसुन भन्नुहुन्छ कि या के कुरा भन्नुहुन्छ? अब यो कस्तो छ भनेदेखिलाई गनगन गर्ने कुरोहरूलाई अब गनगन र सुधारात्मक पक्षको कुरोहरू चाहिँ हामीले जान्नुपर्छ. जस्तै हामीले हाम्रो श्रीमान होस् चाहे छोराछोरी होस् चाहे समाजको कोही व्यक्ति होस् उहाँहरूलाई सल्लाह सुझाव दिँदाखेरि यो गर्नु हुँदैन, यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामी सबैले यो गर्नु हुँदैन तर यस्तो गर्नुपर्छ है भनेर गर्नु चाहिँ सुझाव हो. तर त्यही कुरोलाई चाहिँ होइन यो कति गर्नु हुँदैन सुन्नुहोस् फेरि पनि के अरे आउँछ होइन यो गर्नु हुँदैन फेरि सुन्न न तिमीहरूले भन्यो भने त्यो चाहिँ के हुन्छ रात दिन गरेर त्यसलाई चाहिँ कचकच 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 गरेर राख्नुलाई चाहिँ गनगन भन्छ. तर जस्तै बाउआमाले अब होस् या श्रीमानले श्रीमतीलाई होस् यो गर्नु हुँदैन यसो नगर्नु है भन्नुहोस् त्यो चाहिँ कचकच गनगन होइन, त्यो चाहिँ एउटा कस्तो एउटा सुधारिने पक्षको कुरो हो, त्यो चाहिँ एउटा सजेसन भन्छ, एउटा सरसल्लाह सुझाव दिनु हो. तर हुन्छ नि अब जस्तै खाना श्रीमान श्रीमतीले पकाएर दिइरहेको छ, श्रीमान गनगन गरिरहेको छ कस्तो नमिठो यो आज त झन् खानै नहुने भएछ, लिएको सब्जी बेकारै खेर गएछ, ए बरु योभन्दा त बरु मैले होटलमा गएर खाएको भए कस्तो मिठो खाना पाउँथ्यो होला होइन, तिमीलाई बरु यो लिएर दि के अरे पकाउनु दिएको बेकारै भएछ, यस्तो भन्नु चाहिँ गनगन हो. जस्तै कि बाबुआमाले पनि अब कतिपय कस्तो हुन्छ भन्दाखेरि छोराछोरीहरूले पनि अब हुर्किएको छोराछोरीहरूले त अफकोर्स उनीहरूलाई थाहा हुन्छ, कतिले अब म्याक्सिमम् अब अहिलेको परिवेशमा त झन् नानीहरू पनि एकदमै टाठो बाठो नैहरू नै हुन्छ, एकदम एक्टिभ नै हुन्छ, अनि उनीहरूले पनि देखिसकेको हुन्छ कि मेरो फ्युचर यो तरिकाले बनाउँछु यसरी गर्छु भनिरहेको हुन्छ. तर त्यो बिचमा अब काम छ छोराछोरीले गर्छ, कामै छैन बिचरा उनीहरू पनि कहाँ हलियोस् के गरोस् बाटोमा फिर्नु जाँदा पनि हुँदैन, अनि उनीहरू बसिरहेको बेलामा मेरो छोराछोरी त कामै लाग्दैन जहिले पनि सुतेको सुतेको गर्छ खाँदै सुत्दै गर्छ होइन काम गर्नु जान फेरि भोलि पनि उठ्छ मेरो छोराछोरी त खाली सुती मात्रै राख्छ खाँदै सुत्दै मात्रै गर्छ काम गर्नु जान, अरूको छोराछोरीले कति कमाइसक्यो रात दिन यो भन्नु चाहिँ के हो त्यसो भनिराख्नु किच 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 एउटै शब्द हजारभन्दा चोटि ज्यादा दोहोऱ्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ गनगन हुन्छ हुन्छ. यो त्यो कारणले गर्दाखेरि माफ गर्नु होला त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ गनगन भन्छ. अनि म यही म भन्न चाहन्छु कि गनगन र सुझावलाई चाहिँ हामीले बुझ्नु जरुरी छ र हामी आफैले पनि गनगन र सजेसन गर्ने कुरोहरू चाहिँ कसरी गर्नुपर्ने त्यो कुरोहरू हामीले पनि जान्नुपर्छ. गनगन भन्ने कुरा चाहिँ अब यस्तो हो कि अब कसैलाई मन त पर्दैन होइन, तरै पनि अब आमा बाबुले अब के भन्छ भन्दाखेरि अब जस्तो अहिले हजुरले भन्दै हुनुहुन्थ्यो अब कति सुतिरहेको काममा जान सुतिरहेको सुरु सुरुमा त आमा र बाबुले राम्रै भनेको हुन्छ होइन छोराछोरीलाई, अनि उनीहरूलाई के भनेको हुन्छ भने अब होइन बाबु नानी होइन छोराछोरी जाउ न गएर काम खोज काम गर यतिकै नबस घरमा भनेर भनेको हुन्छ, अनि फेरि फर्केर होइन अब आमा बाबु फेरि भोलि पनि त्यतिकै त्यही हालतमा देख्छ पर्सि पनि त्यही हालतमा देख्छ भन्यो भने आमा बाउको मन पनि त अलिक टुट्छ होइन, अनि उनीहरूलाई के गर्नु मनपर्छ गनगन गर्नै मन लाग्छ. अनि त्यतिखेर त्यो अवस्थामा चाहिँ त्यो छोराछोरीहरूलाई होइन के चाहिँ भन्ने अब आमा बाउले मेरो लागि राम्रै भन्दैछ भनेर सुझाउ लिने या कि मलाई यो धेरै गनगन गरे होस् म घरैबाट निस्केर जान्छु भन्ने खालको होइन त्यस्तो कस्तो खालको सुझाव चाहिँ उनीहरूले लिनुपर्ने यसमा चाहिँ, किन भन्दाखेरि अब आफ्नो आमा बाबुले होइन छोराछोरीले या श्रीमानले या अब होइन श्रीमतीले जसले पनि भए पनि उनीहरू त्यतिकै लाचार भएर बसेको मन पराउँदैन, केही कुरा गरोस् होइन नबिग्रियोस् राम्रो होस् भन्ने नै चाहन्छ, त्यसैले पनि त कति गनगन त राम्रो गनगन पनि हुन्छ नि होइन, अनि त्यसलाई सुन्नु पर्ने पनि हुन्छ
तर गनगन भन्नुको मतलब अब कति कुरा आमा बाबुले देखिरहेको कुरालाई नै भनिरहेको हुन्छ अनि त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ लिने। अब सर्वप्रथम त यस्तो छ, अब बाबुआमाले पनि जान्नु पर्यो मेरो छोरा कसरी गर्दैछ, मेरो छोराछोरी कसरी हिँड्दैछ। उनीहरूको भावनालाई पनि कदर गर्नु पर्यो, बाबुआमाले छोराछोरीको भावनालाई कदर गर्नु जरुरी छ र छोराछोरीले पनि बाबुआमाको भावनालाई कदर गर्नुपर्छ। उनीहरूको उनीहरूले गरेको छोराछोरीप्रति गरेको त्यो सम्मान र मायालाई छोराछोरीले पनि बुझ्न सक्नुपर्छ र उनीहरूले आफ्नो बाबुआमालाई रेस्पेक्ट गर्न जानुपर्छ। यो कुरो एकदमै नितान्त जरुरी छ किनभनेदेखिलाई छोराछोरीले पनि जान्नु पऱ्यो कि मेरो मम्मी पापाले मेरो लागि कस्तो तरिकाले उहाँहरूले मलाई सजेसन गरिराख्नु भएको छ, या त मलाई उहाँहरूले होइन मैले गरिआएको कुरोलाई उहाँले बिठे बेठिक लागेर उहाँले मलाई भनिराख्नु भएको छ। किनभनेदेखिलाई भविष्य कोर्ने बनाउने बाउआमाले होइन, हामी छोराछोरीहरूले नै हो। त्यो भएको कारणले गर्दाखेरि भविष्य तपाईँले सपना देख्नु भएको छ तर तपाईँको सपनामा तपाईँ लागि पर्नु, सपनालाई विपनामा ढाल्ने तपाईँले प्रयास गरिराख्नु भएको छ भनेदेखिलाई बाबुआमाले या त समाजले तपाईँलाई भने पनि तपाईँ पछि हट्नु पर्दैन, किनकि तपाईँको सपना एक दिन पुरा गर्नु छ, तपाईँले विपन्नमा ल्याउ यथार्थमा ल्याउनु पर्नेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यो कुरोहरूलाई लिएर तपाईँले आफ्नो सपना कस्तो बोकेको छ त्यो कुरोहरू आज बाबुआमालाई पनि भन्न जरुरी छ। किनभनेदेखिलाई धेरै छोराछोरीहरूको सपना अर्को हुन्छ, बाबुआमाको सपना अर्को हुन्छ, अनि त्यो सपना चाहिँ यथार्थमा सपनालाई विपन्नमा ल्याउने चाहिँ बाबुआमा होइन, किनकि छोराछोरीहरूले। अनि छोराछोरीले बोकेको सपना बाबुआमाले पुरा गर्नु सक्दैन, अनि बाबुआमाले बोकेको सपना छोराछोरीले पुरा गर्नु, किनकि छोराछोरीले के अरे पुरा गर्नुपर्छ भने छोराछोरीले बोकेको सपनै पुरा गर्नु उसले लिएको हुनुपर्छ, अनि मात्रै त्यो कुरोहरू पुरा हुँदछ। त्यो भएको कारणले गर्दाखेरि बाबुआमा बाबुआमाले मलाई यस्तो भन्यो भन्दैमा होइन घर छोडेर पनि जानु हुँदैन, निस्केर जानु हुँदैन, किनकि जसले हामीलाई पाल्यो पोषण गर्यो हुर्कायो बढायो हामीलाई संसार देखायो उनीहरूलाई पनि दुःखी तुल्याएर हामी जानु हुँदैन, त्यो राम्रो होइन। र अर्को कुरो, बाबुआमाले पनि हुर्किसकेको छोराछोरीहरूलाई उसको जुन सपनाहरू छ त्यो सपना तपाईँलाई बताइसकेको छ भनेदेखिलाई तपाईँले तपाईँको आफ्नो छोराछोरीलाई कराइराख्नु पनि उचित हुँदैन, किनभनेदेखिलाई उनीहरू बढिसके पश्चात सानोमा उनीहरूको उनीहरूलाई हामीले भन्दाखेरि जे कुरो पनि उनलाई माइनरै गर्छ, तर जब हामी ठुलो भइसकेपछि हामीले उनीहरूलाई इभन हामीले राम्रो कुरोहरू हुँदाहुँदै पनि तर अलिकति कडा आवाजमा हामीले उनीहरूको साथीभाइहरूको अगाडि भनिदियो भने उनीहरूलाई इन्सल्ट फिल भए जस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि उनीहरूको मन दुख्न जान्छ। त्यो भएको कारणले गर्दाखेरि बाबुआमाले पनि आफ्नो छोराछोरीलाई कुन तरिकाले होइन उनीहरूलाई सकभर उनीहरूलाई त्यो एउटा उनीहरूले गर्ने उनीहरूले बोकेको सपना छ त्यो पुरा गर्न होइन सघाउ पुऱ्याउन सकिन्छ, त्यो तरिकाले हामीलाई उनीहरू त्यो तरिकाले चाहिँ हामीले आफ्नो छोराछोरीलाई पनि उनीहरूलाई उत्साह दिनु पऱ्यो, हामीले साथ दिनु पऱ्यो, हौसला दिनु पऱ्यो, माया दिनु पऱ्यो, बढाउनु पऱ्यो, तिमीले गर्नु सक्छौ, तिम्रो यो हो तिम्रो सपना, तिमीले पुरा गर्नै पर्छ छोरा छोरी भनेर तिमी हामीले साथ दिनुपर्छ। र हामीले पनि बाबुआमा छोराछोरीहरूले पनि के भन्नु पऱ्यो, मम्मी पापा तपाईँको साथ तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूको आशीर्वादले गर्दाखेरि यहाँसम्म आएको छु र अझै मलाई तपाईँको आशीर्वाद र साथ हौसला माया दिनुहोस् भनेर हामीले गर्नु चाहिँ त्यो चाहिँ उचित हुन्छ। हामीले घर छोडेर जानु उचित हुँदैन र बाबुआमाले पनि नबुझिकन आफ्नो छोराछोरीको सपना के छ, उनीहरूको चाहना के छ, उनीहरूको इच्छा विपरीत हामी कहिले पनि जानु हुँदैन। हुन्छ, हामीले होइन हजुरले धेरै राम्रो कुरा भन्नुभयो हाम्रो जवानहरूको लागि होइन, अनि जवान मात्रै नभएर सबैको लागि। अनि अहिले हामीले हालैमा चाहिँ होइन आमा बाबु र छोराछोरीको बारेमा कुरा गऱ्यौँ, गर्न गर्दा कस्तो हुन्छ भनेर होइन। अनि अब एउटा प्रश्न चाहिँ अर्को प्रश्न चाहिँ होइन, अब हजुर त विवाहित पनि हुनुहुन्न सिङ्गल हुनुहुन्छ, तरै पनि होइन एउटा प्रश्न चाहिँ अब परमेश्वरको दास भएकोलाई कतिको थाहा पनि हुन्छ होइन, अनि के अरे कस्तो भन्दाखेरि श्रीमान र श्रीमती जब विवाह हुन्छ होइन
अनि उनीहरूको विवाह हुन्छ। अब कतिको श्रीमान त अब धेरै बुझ्ने भएको कारणले गर्दाखेरि आफ्नो परिवारलाई कसरी पालन पोषण गर्ने भन्ने कुरो उनीहरू थाहा हुन्छ। अनि कसैको भने कतिको श्रीमतीलाई पनि यो सबै कुरो थाहा हुन्छ कि मैले आफ्नो श्रीमानलाई मेरो परिवारलाई कसरी राख्नुपर्छ भन्ने कुरो थाहा हुन्छ। तर अहिले अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि अब कतिको श्रीमान या कतिको श्रीमती होइन उनीहरूलाई चाहिँ के भन्छ भने अब श्रीमान बिग्रेर हिँडिरहेको श्रीमतीले भन्दाखेरि चाहिँ के भयो गनगन गरेको हुन्छ होइन, नगर न होइन हजुरले किन गर्नु भएको नगर्नुहोस् न भन्दा पनि त्यही कुरालाई दोहोऱ्याएर भनिरहन्छ भने अनि तपाईँलाई भनेको सुन्दैन गरिरहन्छ भनेर भन्यो भने उनीहरूलाई के लाग्छ श्रीमानलाई गनगन लाग्छ। अनि कसैको श्रीमतीलाई होइन को श्रीमानले तिमी नगर न किन यस्तो गर्छौ भनेर कति कुरामा यस्तो कुरो राम्रो होइन भनेर श्रीमानले भन्छ भने होइन अनि श्रीमतीलाई के गर्छ भने त्यो किन भन्दाखेरि त्यो बाध्यता पनि बनाउँछ क्या त मान्छेलाई भन्नको लागि होइन। किन भन्दाखेरि अब उनीहरूले एक खेप भन्दा सुन्दैन दुईखेप भन्दा सुन्दैन पछि अनि त्यही कुरालाई बारम्बार भन्ने बाध्यता पनि बनाउँछ श्रीमान र श्रीमतीलाई होइन। अनि त्यसो गर्दाखेरि पनि कोही कोही बेला ए मेरो श्रीमती त पुरा गनगन गनगने छ होइन अब राम्रो पनि छैन भन्ने खालको दिमागमा हुन्छ कसैको। अनि कसैको श्रीमती होइन मेरो त श्रीमती पुरो नराम्रो छ पुरो गनगन गर्छ कसैको श्रीमान गनगन गर्ने यस्तो पनि भइरहेको हुन्छ। अनि तपाईँले यो बिचमा चाहिँ होइन एउटा परिवारमा होइन एउटा श्रीमान र श्रीमतीमा अनि यो गनगनलाई चाहिँ कुन तरिकाले सुझाउ दिन चाहनुहुन्छ ताकि उनीहरूलाई यस्तो नलागोस् कि परिवारमा कि श्रीमानले भने कुरालाई पनि श्रीमतीले लिनको लागि होइन श्रीमतीले भने कुरा पनि श्रीमानलाई लिनको लागि ताकि उनीहरूको एक अर्को कुरालाई चाहिँ गनगन नलागोस्। अनि तपाईँले कुन तरिकाले होइन कुन सन्दर्भमा हाम्रो दर्शक बिनालाई यसको बारेमा बताउनुहुनेछ? हुन्छ धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अहिलेको परिवेशमा अब यो कुरोहरू जुन प्रश्नको मैले उत्तर दिनु पर्दाखेरि मैले बुझेँ मैले जानेर म आफ्नो स्तरीय अनुसार मैले गरे अनुसार चाहिँ के छ भनेदेखिलाई सबैभन्दा ठुलो कुरो चाहिँ एकअर्काको बिइङ अ हस्बेन्ड एन्ड वाइफ होइन हामी श्रीमान श्रीमती भइसकेपछि एकअर्काको भावनालाई कदर गर्न जानुपर्छ होइन, एकअर्काको भावनालाई कदर गर्न जानु पऱ्यो सम्मान गर्न सक्नु पऱ्यो एकअर्काको निम्ति समर्पित हुनु पर्यो। सबैभन्दा ठुलो कुरो चाहिँ समर्पणको कुरोहरू आउँछ श्रीमान श्रीमती भइसके पश्चात। अब त्यस पश्चात तपाईँको भनेको अनि एक्सेप्टेन्स कसैले गरेको कुरोहरूमा सहायता दिने उत्साह दिने त्यो हाम्रो श्रीमान श्रीमतीको काम हो। र अर्को कुरो यसरी श्रीमान श्रीमती बिचको मिसअन्डरस्ट्यान्डिङ गनगनाईहरू हटाउनको लागि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखिलाई श्रीमान र श्रीमतीको दायित्वहरू आफआफ्नो छ। श्रीमानले गर्नुपर्ने उसको घरको जति पनि छ किनकि हरेक श्रीमानले श्रीमती पाइसकेपछि आफ्नो श्रीमतीको प्रोटेक्ट गर्ने काम चाहिँ श्रीमानको हुन्छ। हरेक श्रीमानको जिम्मेवारी यो हो कि कुनै कसैको घरको कुनै पनि घरको एउटा घरनाको एउटा स्त्री जातिलाई ल्याइसकेपछि उसको जीवन सङ्गिनी भइसकेपछि उसको हाडको हाड मासुको मासु भइसकेपछि उसलाई जीवनभरि साथ दिनु उसको आवश्यकतालाई पुरा गर्नु उसलाई हर तवरले सामाजिक आत्मिक भौतिक हर कुरोले चाहिँ उसलाई प्रोटेक्ट गर्नु उसलाई सुरक्षा दिनु सुरक्षित बनाएर उसलाई चाहिँ आनन्दित तुल्याउनु चाहिँ त्यो चाहिँ हरेक श्रीमानको जिम्मेवारी हो। र जब हाम्रो यो म्यानेजमेन्ट हाम्रो फ्यामिलीको एउटा हुन्छ एउटा भौतिक आर्थिक यो म्यानेजमेन्ट राम्रो हुन्छ जब हामीले उसको हर तवरले उसलाई चाहिँ हामी एउटा सामाजिक एउटा भौतिक आर्थिक अनि हामी जब उसलाई त्यो तरिकाले हामी जब हामी प्रोटेक्ट गर्छौँ भने अफकोर्स तपाईँको श्रीमती खुसी तुलिन्छ। र अब श्रीमतीको दायित्व र जिम्मेवार भनेको के हो भनेदेखिलाई आफ्नो घर जस्तै आफ्नो श्रीमानको घरलाई पनि सजाउनु र हर कुरोहरूलाई चाहिँ समाजदेखि होइन एउटा हरेक स्त्रीको एउटा जिम्मेवारी भनेको आफ्नो जीवन मात्रै श्रृङ्गार्नु होइन आफ्नो घरलाई मात्रै सजाउनु होइन तर आफ्नो समाजलाई पनि सजाउनु उसको दायित्व र जिम्मेवारी हुन्छ किनकि उसले कुनै पनि समाजमा एउटा आफ्नो जन्मेको घरदेखि होइन जन्म घरलाई छोडेर जब अर्को पराई घरमा जान्छ त्यो उसको आफ्नो कर्म घर हो अनि त्यो घरलाई उसले
आफूले आफ्नो श्रीमानले मासँग भएको जे कुरोहरू छ त्यो कुरोलाई चाहिँ सजी सजावट गरेर होइन घरलाई एउटा सजी सजावट गरेर घरमा भएका सम्पूर्ण व्यक्तिहरूलाई होइन एउटा हुन्छ नि एउटा सजी सजावट गरेर उनीहरूलाई खुसी दिएर समाजलाई पनि खुसी दिएर हुन्छ एउटा किनकि कुनै पनि व्यक्तिले विवाह गरिसके पश्चात उसको व्यक्तित्व र पहिचान भनेको घरभित्र मात्रै हुँदैन एउटा समाजमा पनि हुन्छ कि फल्ला थोकको छोराले बिहे गर्यो अरे फल्ला थोकीको के अरे थोकको छोरीले विवाह गर्यो अरे भन्नु नै के हो हाम्रो समाजमा हाम्रो व्यक्तित्व र पहिचान छ हामी सुन्छौँ नि ए फल्ला थोकीको विवाह गर्यो अरे विवाह गरेकै एक दुई दिनमै छुट्यो होइन हप्ता दिनमै महिना दिनमै वर्ष दिनमै छुटेछ छुट्टानाम भएछ भन्दाखेरि के हो हाम्रो समाजमा के भयो दाग लाग्यो हाम्रो व्यक्तित्व पहिचानमा समाजको अगाडि के भयो दाग पनि लाग्यो नि त्यो कारणले गर्दाखेरि हामीले यो कुरोहरू जान्न जरुरी छ श्रीमान श्रीमतीको आफ्नो भूमिकालाई बुझेर समर्पितको साथ एकदमै हामीले के गर्नु पऱ्यो एकअर्काप्रतिको आफ्नो भूमिकाहरूलाई निभाउन जरुरी छ र यदि कुनै पनि श्रीमान या श्रीमती भनेको कुरोहरू गर्दैन आफ्नो श्रीमान किनकि जब विवाह गरिसक्छ विवाह गरिसके पश्चात के हुनुपर्छ हामी एकअर्काप्रतिको कहिलेकाहीँ के हुनुपर्छ भनेदेखिलाई हामी एकअर्काको निम्ति परिवर्तन हुनुपर्ने हुन्छ एकअर्काको निम्ति हामी के गर्नुपर्ने हुन्छ जिउनुपर्ने हुन्छ एकअर्काको लागि बाँचिदिनुपर्ने हुन्छ किनभनेदेखिलाई मलाई मन नपर्ने कुरो मेरो श्रीमतीले गर्नु हुँदैन कहिले उसलाई मनपर्ने मेरो श्रीमतीलाई मन नपर्ने कुरोहरू मैले गर्नु हुँदैन हो अन्जानमा भयो तर जब हामीले सजेस्ट हामी पाउँछौँ हामीले त्यो सल्लाह सुझाव पाउँछौँ कि यो नगरिदिनुहोस् बाबा यो नगरिदिनुहोस् मेरो श्रीमती होइन यो नगर तिमी यसो तपाईँले यो नगरिदिनुहोस् तिमीले यो नगर मलाई मन पर्दैन भन्दाखेरि त्यो कुरोलाई हामीले के गर्नुपर्छ पहिले हाम्रो घर हाम्रो परिवार बिग्रिनु अगाडि नै हामीले त्यो कुरोलाई सुल्झ्याउनु पर्ने हुन्छ अनि हाम्रो कुनै पनि श्रीमान श्रीमतीले त्यो एउटा सजेस्ट गर्दाखेरि हामीले बुझ्न जरुरी छ कि उसले कसको लागि भन्दैछ मेरो लागि या त उसको लागि होइन किनकि एउटा श्रीमान श्रीमती भनेको एकअर्काको परिपूरक हो जसरी हाम्रो यो नङको मासु र छाला यो जुन नङ र मासु छ यसरी नै हाम्रो श्रीमान श्रीमती भनेको एकअर्काप्रतिको एट्याच हुने कुरो श्रीमान श्रीमती त्यो भएको कारणले गर्दाखेरि हामी श्रीमान श्रीमतीले एकअर्कालाई बुझेर सम्मान गरेर र हाम्रो श्रीमान श्रीमती बिचको भएको त्यो कुरोहरू छ कसरी त्यसलाई माया प्रेमताको साथ हामीले सम्झाउनु पर्ने हुन्छ कतिपय श्रीमान श्रीमतीले सम्झाउनु जान्दैन रात दिन एकदमै चर्को आवाजमा गऱ्यो भने मिठो शब्दलाई पनि चर्को आवाजमा गऱ्यो भने मान्छेलाई लाग्छ गाली गरेकै जस्तो लाग्छ अनि के हुन्छ रिस राग हुन्छ अनि रिस राग भएपछि के हुन्छ रिसको आवेगमा गाली गऱ्यो भने चाहिँ अनि यो मुखले राम्रो बोल्यो भने माया पाउँछ तर यो मुखले रिस र राग आवेगमा बोल्यो भने झापड पनि पाइन्छ भन्छ नि त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो श्रीमानलाई श्रीमतीलाई सम्झाउँदाखेरि प्रेमको बोलीले सम्झाउनुपर्छ र हामी श्रीमान या श्रीमती हामी कुनै पनि हाम्रो श्रीमान श्रीमतीलाई मन नपर्ने कुरोहरू एकअर्काप्रतिको मन नपर्ने कुरो गरिरहेको छ भने त्यो कुरोलाई आजदेखि छोडेर हामी एकअर्काको निम्ति मनपर्ने भन्न सिक्नुपर्छ र हाम्रो त्यसो गर्नाले चाहिँ एउटा श्रीमान श्रीमतीको घर बलियो मजबुत हुन्छ अनि त्यहाँनिर एउटा सामाजिक एउटा के हुन्छ एउटा उदाहरणीय एउटा रूपान्तरणमा एउटा जान्छ जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ एउटा समाजमा तपाईँ र मेरो व्यक्तित्व र पहिचानलाई पनि के त एउटा निर्माण गरेर असल तरिकाले एउटा समाजमा असल एउटा छाप छोड्छ त्यो भएको कारणले गर्दाखेरि हामीले श्रीमान श्रीमती बिचमा चाहिँ रिसराग बोकेर उच्च आवाजमा होइन तर प्रेमिलो बोली बोलेर एकअर्काप्रति हामीले सजेस्ट गर्नुपर्ने हुन्छ र एकअर्काको निम्ति मनपर्ने व्यक्ति बन्नु जरुरी छ हुन्छ हजुरलाई धेरै धन्यवाद अनि अन्तमा होइन म सानो हजुरले धेरै लामो भन्नु पर्दैन छोटकारीमा भनिदिनुहोस् होइन अन्तिम क्वेसन होइन प्रश्न हजुरलाई म गर्न चाहन्छु जुन चाहिँ गनगनाएको परिणाम हामीले सबै कुरो सुनिसकेको छ हाम्रो दर्शकबिनहरूले पनि हेरिरहेको छ होइन अनि उहाँहरूले धेरै बुझ्नु पनि भएको छ अनि एउटा सुन्दर परिवार होइन बन्नको निम्ति अनि गनगन गर्नु चाहिँ असल हो कि होइन होइन अनि कुन तरिकाले होइन हामीले परिवारलाई सुन्दर बनाउनुपर्छ भन्ने कुरो तपाईँले छोटकारीमा हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् हुन्छ धन्यवाद म
जानु भन्दा पहिला अगाडि नै म यस फेरि यो म भन्न चाहन्छु फेरि पनि एकचोटि कि परिवार सुन्दर बनाउनको लागि सबैभन्दा ठुलो कुरो गनगन गर्नु चाहिँ परिवारमा राम्रो होइन, चाहे तपाईँले जानेर होस् चाहे नबुझेर होस्, अन्जानमा होस् चाहे जानेर होस्, तपाईँले सकभर गनगन नगरेकै राम्रो। किनकि कसैले गरिरहेको कामहरूमा तपाईँले गनगन गर्नुको साटो तपाईँले धन्यवाद दियो भने त्यहाँनिर एकता र माया प्रेम बढ्छ। अनि एकता परिवारमा प्रेम ल्याउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा एकअर्कालाई आत्मसम्मान गरेर, एकअर्काको भावनालाई फिलिङ्सलाई बुझेर रेस्पेक्ट गरेर, र हरेक आफ्नो परिवारमा भएका सम्पूर्ण सदस्यहरूको सपना कस्तो छ त्यो सपनाहरूलाई बुझेर उनीहरूलाई उनीहरूको परिवार हाम्रो परिवारमा भएको सम्पूर्ण सदस्यहरूको त्यो सपना पुरा गर्नको निम्ति साथ दियो भने चाहिँ हाम्रो परिवारमा एकतामा आउँछ, माया बढ्छ, छोराछोरीमा श्रीमान श्रीमतीमा अनि हाम्रो सबै फ्यामिली एक प्रेमिलो र आशिषमय एउटा उदाहरणीयमय एउटा उदाहरणमय एउटा हाम्रो परिवार बन्न सक्छ। हुन्छ हुन्छ हजुरलाई धेरै धन्यवाद। हाम्रो भोइस अफ क्याब च्यानलमा आएर फेरि पनि यसरी दोस्रो होइन परमेश्वरको सन्देश हजुरले बाँड्नुभएको छ अनि मलाई आशा छ अनि म पनि आशिषमय भएको छु, हाम्रो हिरणमुख दर्शकबिनहरू पनि आशिषमय भइरहेको छ अनि गर्नै गर्नेको परिणाम चाहिँ के रहेछ भन्ने कुरा अनि हाम्रो प्रभुको दासले अनि असल प्रकारले भन्नुभएको छ अनि हजुरलाई पनि धेरै धन्यवाद। हुन्छ हजुरलाई धेरै धन्यवाद अनि जय मसीह, जय मसीह। हुन्छ दर्शकबिनहरू, हजुरहरूले हाम्रो यो भोइस अफ क्याब च्यानललाई हेरिरहनु भएको छ अनि हाम्रो यो रेकर्डिङ होइन अनि पहिला पनि धेरै हामीले यस्तो परमेश्वरको सन्देश सुन्दै आएको छौँ अनि हामीले प्रभुको दास दानियल चामलिङ राई जो नेपालबाट हुनुहुन्छ हाम्रो छिमेकी देशबाट अनि उहाँले यो दोस्रो म्यासेज होइन यो दोस्रो परमेश्वरको सन्देश बाँडिराख्नु भएको छ अनि यसको शीर्षक पनि धेरै राम्रो छ, गनगनाएको परिणाम अनि गनगन गर्दा के हुन्छ के हुँदैन भन्ने कुराहरू हामीले यहाँबाट यो होइन यो सन्देशबाट परमेश्वरको सन्देशबाट हामीले राम्रोसँगले हामी थाहा पाउन सक्छौँ अनि यो सन्देशलाई तपाईँहरूले न्युजलाई होइन चाँडै नै युट्युबमा आउनेछ अनि तपाईँहरूले यसलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् अनि यसलाई हेरि पनि दिनुहोस् अनि फेरि पनि हामी यस्तै राम्रो राम्रो शीर्षकहरू लिएर टपिकहरू लिएर हजुरहरूको अगाडि हामी फेरि आउनेछौँ। हुन्छ सबै दर्शकबिनलाई जय मसीह।